नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यो भिडियोमा हामी क्लास 9 को ग्रामर सेक्सनमा टेन्सेसमा पास्ट टेन्सको बारेमा कुरा गर्दैछौँ। यो भन्दा अगाडि हामीले प्रेजेन्ट टेन्स, फ्युचर टेन्सको बारेमा कुरा गरेका छौँ। सबै भिडियो गरिसकेका छौँ। यो भिडियोमा हामी पास्ट टेन्सको कुरा गर्छौँ। ल सुरु गरौँ। फर्स्टमा सिम्पल पास्ट टेन्सबाटै। सिम्पल पास्ट टेन्स, तपाईहरुलाई सिम्पल पास्ट टेन्सको स्ट्रक्चर थाहा छ? के हो त? सब्जेक्ट प्लस verb to प्लस अब्जेक्ट है, verb to लाग्छ। जस्तै अब कुन कन्डिसनमा चाहिँ सिम्पल पास्ट टेन्स लाग्छ त भन्दाखेरि टु डिनोट एन एक्सन कम्प्लिटेड इन द पास्ट, पास्टमा भइसकेको काम। टु डिनोट एन एक्सन completed in the past, पास्टमा भइसकेको कामलाई हामीले भन्नु पर्यो भनेदेखि। जस्तै सजिलो छ, मुकेश left college last year. I went to office yesterday. ठीक छ, पास्टको कुनै कम्प्लिटेड एक्सनलाई भन्नु पर्यो भनेदेखि हामीले के युज गर्छौँ? सिम्पल पास्ट, एकदमै सिम्पली है। जस्तै अब यसमा के आउने भयो त? येस्टरडे, लास्ट इयर हैन, सम टाइम अगो, त्यसपछि लास्ट विक, लास्ट मन्थ, लास्ट इयरको कुरा भयो है। यसरी आउँछ, यो चाहिँ एडभर्बको कुरा। त्यस्तै गरी जस्ट नाउ, त्यसपछि इन द पास्ट, अथवा कुनै टाइम अथवा डेट आउने भयो। देन नेक्स्ट रुल हेरौँ त, टु एक्सप्रेस पास्ट ह्याबिट। तपाईको पास्ट ह्याबिटलाई एक्सप्रेस गर्नु पर्यो, जुन पास्टमा थियो अहिले प्रेजेन्टमा छैन, त्यो ह्याबिटहरू। जस्तै हामी पहिला सधैँ सिनेमा हेर्न जान्थ्यौँ, तर अहिले जाँदैनौँ। ठीक छ, we went to the cinema every day. यस्तै गरी she always carried an umbrella. उनी सधैँ छाता बोक्थिन् भनेर नेपालीमा भयो, बोक्थिन्, तर अहिले उनले बोक्छिन् त बोक्दिनन्, बट नट नाउ भनेर भनेको, टु एक्सप्रेस पास्ट ह्याबिट्स। देन अर्को वेन क्लजसँग है, वेन क्लज। जस्तै जब टिचर आउनुभयो सबै विद्यार्थीहरू उठे। वेन द टिचर came in, all the students stood up. अर्को एउटा, जब घन्टी बज्यो टिचर क्लासबाट जानुभयो, अथवा टिचर क्लासबाट जानुभयो जब घन्टी बज्यो भनौँ न। द टिचर लेफ्ट द क्लास when the bell rang. ठीक छ, यो rang, left, came, stood के हो त? सबै verb to हो। यो भयो सिम्पल पास्ट टेन्सको कुरा, जहिले पनि verb to लगाउने। अब पास्ट कन्टिन्युअस। पास्ट कन्टिन्युअस टेन्स। अब कन्टिन्युअस भन्ने बित्तिकै verb 4, सब्जेक्ट प्लस was, were प्लस verb 4 प्लस अब्जेक्ट। was भनेको सिङ्गुलरमा, त्यसपछि were भनेको प्लुरलमा। अब रुल हेरौँ, जब हामीले पास्टको कुरा, पास्टमा भएको अनगोइङ इभेन्टलाई भन्नु पर्यो, टु डिनोट एन action going at some point in the past. To denote an action
going on at some point अथवा some time in the past. In the past. जस्तै फ्युचरमा हिजो बेलुकाको कुरा गरौँ न. हिजो बेलुका 9:30 बजे पास्ट. अहिले त 2:30 भइसक्यो बिहानको है. हिजो बेलुका 9:30 बजे हामी टिभी हेरिरहेका थियौँ. ठिक छ, हामी टिभी हेरिरहेका थियौँ. हामीले टिभी हेर्ने काम सकेको थिएन. हो, त्यो टाइमको लागि रिफर गरेर हामी कुरा गरौँ. We were watching TV at 9:30 PM yesterday. हिजो राति भन्ने कुरा गर्यो. हिजो दिउँसभरि हिउँ परिरहेको थियो. It was snowing all day yesterday. ठिक छ. अब अर्को कुरा, यो प्रेजेन्ट कन्टिन्युअसमा पनि हामीले when क्लज लगाउन मिल्छ. अब कसरी लगाउने त? एक्जाम्पल, the light went out while क्लज लगाउने. मैले when लेखेँ, while I was reading. यहाँनिर हेर्नुहोस् त, the light went out while I was reading. मैले पढ्ने काम सकिएको थिएन. मैले पढ्ने काम पास्टमा. त्यो चाहिँ अनगोइङ इभेन्ट थियो. हो, म पढ्दै गर्दाखेरि बत्ती गयो. ठिक छ, while I was reading. अर्को एउटा, while I was writing a check, the ink ran out. ठिक छ, मैले चेक लेख्दै गर्दा मसी सकियो. ठिक छ, लेख्ने काम सकिएको थियो त? थिएन, तर मसी त सकियो नि त. हो, हामीले whileसँग पनि लगाउँछौँ. देन नेक्स्ट रुल भनेको नेक्स्ट पार्ट अफ द टेन्स, पास्ट पर्फेक्ट टेन्स. ओके, पास्ट पर्फेक्ट टेन्सको फर्स्ट रुल हेरौँ. टु डिनोट an action completed before a certain moment in the past. हो, पास्टमा नै, यो कुरा पास्टमा छ र पास्टमा नै केही काम कम्प्लिट भइसक्यो भनेदेखि त्यो टाइमलाई रिफर गरेर भन्नु पर्यो. भन्दाखेरि हामीले प्रेजेन्ट पर्फेक्ट टेन्स लगाउँछौँ. पूर्णभूत भनेर भनिन्छ नि नेपालीमा. ओके, आई मेट सीता इन बुटवल in 2015. I had seen her 5 years before. मैले उनलाई 5 वर्ष अगाडि देखेको थिएँ. ठिक छ, पास्टमा कुरा गर्यो. हेर्नुहोस् त, यहाँनिर पास्टमै त्यो काम सकिसक्यो. पास्टमै सुरु भयो, पास्टमै सकियो. सो 5 years ago I had seen. अब प्रेजेन्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर के हो त? सब्जेक्ट प्लस had प्लस verb 3 प्लस object. Next rule. To show which of the two actions in the past happened earlier than other. कुन चाहिँ अगाडि भएको हो त भनेर देखाउनको लागि. Happened earlier than other.
जस्तै लक्ष्मी came home after she had left college. अर्को एउटा एक्जाम्पल दिन्छु गोपी had gone out before Pratap arrived. Pratap arrived. यहाँनिर हेरौँ Lakshmi came home after she had left college. उनले कलेज लेफ्ट गर्ने काम सकिसक्यो हो उनले कलेज लेफ्ट गरिसकेपछि ऊ घर आइन् तल गोपी ह्याड गन आउट है गन आउट गोपी ह्याड गन आउट बिफोर प्रताप एराइभ प्रताप आउनुभन्दा अगाडि नै गोपी गइसकेको थियो ठिक छ यो पोइन्ट भन्दा अगाडि नै केही काम भएको छ यो पोइन्ट भन्दा अगाडि नै केही काम भएको छ भनेदेखि हामीले कुन एक्सन अगाडि आयो त भन्दाखेरि यहाँनिर प्रेजेन्ट पर्फेक्ट वाला एक्सन अगाडि आयो र हामीले सिम्पल पास्ट चाहिँ सेकेन्ड एक्सनको लागि युज गर्यौं सेकेन्ड एक्सन यो चाहिँ फर्स्ट एक्सन सो यो सेकेन्ड यो फर्स्ट प्रेजेन्ट पर्फेक्ट चाहिँ फर्स्ट एक्सन भयो है हामीले यसरी गर्छौं देन अब यसपछि आउँछ पास्ट पर्फेक्ट कन्टिन्युअस टेन्स Past perfect continuous tense. Subject plus had been plus वफो plus object. अब यो कस्तो बेला युज हुन्छ त म एउटा रुल लेख्छु सबै थाहा भइहाल्छ For an action that begin a certain point in the past and continued up to that time. Jastै example when Mr. Bhandari came to Hetauda when Mr. Bhandari came to Hetauda in 1980 Mr. W𝗵𝗵𝘁 had already been teaching there for 2 years. अब यसले भन्न खोजेको कुरा बुझौं जब मिस्टर भण्डारी हेटौडा आउनुभयो 1980 मा मिस्टर रेग्मीले त्यहाँ पढाउन थालिसक्नु भएको थियो 2 वर्ष अगाडि नै 1978 देखि ठीक छ उहाँले त्यो काम सुरु गर्नु भइसकेको थियो र त्यो काम अहिले पनि भइरहेको छ तर हामीले रिफर गर्यो 1980 मा अहिले कति भयो 2021 भनौं न हैन र उहाँले मिस्टर भण्डारी 1980 मा आउँदाखेरि मिस्टर रेग्मीले 1978 मा नै he had already been teaching उहाँले पढाउने काम सुरु भएको छ र सकिएको चाहिँ छैन ठीक छ 1980 मा सुरु गर्नु भएको छ 1970 मा हो यस्तो ठाममा हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स युज गर्छौं ठीक छ ओके अब थोरै यहाँनिर मैले माथि प्रेजेन्ट पर्फेक्ट टेन्समा फर्स्ट एक्सन र सेकेन्ड एक्सन भन्ने कुरा गरेको थिएँ त्यो एकचोटि हेरौँ है त जहिले पनि फर्स्ट एक्सनमा के त जुन कुरा पहिला हुन्छ त्यसमा पास्ट पर्फेक्ट टेन्स किनकि त्यो काम भइसकेको हुन्छ पूर्ण भइसकेको हुन्छ दैट इज had plus verb 3
त्यसपछि प्लस बिफोर अनि सेकेन्ड एक्सन। सेकेन्ड एक्सन भनेको जहिले पनि वर्ब टु। यस्तै गरी अगाडि सेकेन्ड एक्सन आयो भनेदेखि के हुन्छ, वर्ब टु हुन्छ। त्यसपछि आफ्टर आउँछ र फर्स्ट एक्सन, र फर्स्ट एक्सनमा ह्याड प्लस वर्ब 3 यो कुरा छ है त। ओके, अब यसमा पास्ट टेन्समा तपाईहरुले नबुझ्नु भएको केही छ भनेदेखि यु क्यान कमेन्ट डाउन है त। अब वर्ब 2 मा हामीले पास्ट टेन्समा वर्ब 2 र वर्ब 3 र वर्ब 4 त सबैको आइएनजी लाग्ने, यो त सजिलो छ। वर्ब 2 र वर्ब 3 चाहिँ जान्नु पर्यो है त। अनि थोरै ग्रामेटिकल रुल जानेपछि यसमा केही समस्या हुँदैन, र केही समस्या छ भने कमेन्ट गर्नु होला। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस।